नमस्कार आदरणीय सिक्किमे जनता कोभिड को वैश्विक महामारीको कारणले सम्पूर्ण विश्व नै आक्रान्त भएको यस घडीमा सिक्किम राज्य पनि यसबाट अलग रहन सकेको छैन हाम्रो सरकारले कोभिड नाइन्टिनलाई राज्यभित्र प्रवेश हुनदेखि जोगाउने भर मकदुर प्रयास गरेर सफल भएको हो अनि अझै पनि हामी प्रयासरत छौँ यति हुँदा हुँदै पनि राज्यमा कोरोना पोजिटिभ केसहरू पाइयो तर अहिले पनि हाम्रो राज्यमा स्थिति एकदमै नियन्त्रणभित्र नै छ हामीले कुनै पनि परिस्थितिमा देशको सुरक्षासँग सम्झौता गर्न सक्दैनौँ हाम्रो राज्य सिक्किम देशको सिमानामा रहेको राज्य भएको हुनाले अनि छिमेकी देशसँगको वर्तमान सम्बन्ध प्रतिकूल भएकोले गर्दा देशको सेना अनि उनीहरूलाई आवश्यक रासन पानी हात हतियार गोला बारुदहरू सिमानासम्म लान सक्ने बाटो नियमित मरम्मती गर्नुपर्ने हुन्छ जसको निम्ति हामीले ग्रेफका राज्य बाहिर भएका कर्मचारीहरूलाई राज्यभित्र आउन दिन बाध्य थियौँ राज्यभित्र कोरोना केस हुनुको एउटा कारण यही नै बन्न पुग्यो सेना र ग्रेफका जवानहरूले आफूलाई सम्पूर्ण रूपले देशलाई समर्पित गरेको हुनाले गर्दा नै आज हामी शान्तिको निन्दा सुत्न पाएका छौँ भने उहाँलाई कोभिड नाइन्टिनले सङ्क्रमित गर्दा हामीले उहाँहरूको स्वास्थ्य लाभको निम्ति प्रार्थना गर्नु सक्नुपर्छ यसरी नै अर्को कारण भने केन्द्र सरकारको निर्णयमा जब राज्य बाहिर भएका सिक्किमवासीलाई सिक्किमभित्र ल्याउने कार्य भयो त्यसले पनि राज्यमा कोरोना पोजिटिभको केसहरू भए हामीलाई जसरी सेनाको आवागमन आवश्यक छ त्यसरी नै बाहिर भएका हाम्रा राज्यवासी अहिलेको कोभिड नाइन्टिनको महामारीमा आफ्नो घर परिवारसम्म आइपुग्नु उति नै जरुरी थियो आदरणीय सिक्किमे जनता कोभिड माथिको सिक्किमको वर्तमान अवस्थामा म जनतालाई बताउन चाहन्छु कि कोरोना भाइरसलाई लिएर जनता आतिर्नुपर्ने कुनै अवस्था छैन हामी प्यानिक हुनु हुँदैन स्थिति पूर्ण नियन्त्रणमा छ उपचारमा रहेका रोगीहरू जाती हुँदैछन् राज्यभित्र कोभिड नाइन्टिनको कारणले अहिलेसम्म एउटा पनि मृत्यु भएको छैन हाम्रो राज्यको मृत्यु दर शून्य छ आइसोलेसन क्याम्प बाहिर जतिजना पनि सङ्क्रमित भए सबैलाई हामीले ट्रेसिङ पनि गरिसकेका छौँ तरै पनि हामीले शङ्कालाई पूर्ण हटाउन अनि यदि आइसोलेसन क्याम्प बाहिर यो भाइरस छ भने त्यसको चेन चुडाउन साथै जाँच सुविधालाई सुनिश्चित गर्न भोलि एक्काइस जुलाई बिहान छ बजेदेखि आगामी सत्ताइस जुलाई छ बजे बिहानसम्म सम्पूर्ण सिक्किममा पूर्ण लकडाउनको घोषणा गर्दछु यस पूर्ण लकडाउनलाई सिक्किमे जनताले राज्यको हितमा पालन गरिदिनुहुनेछ भन्ने म पूर्ण विश्वास व्यक्त गर्दछु लकडाउनभरि सबै सरकारी कार्यालयहरू गैर सरकारी कार्यालयहरू केन्द्र सरकारका कार्यालयहरू अनि संस्थानहरू लगायत व्यापार वाणिज्य सबै नै बन्द रहनेछन् यस अवधि केवल हेल्थ पुलिस कोभिड नाइन्टिनसँग लड्न खटेका कर्मचारीगण फार्मास्युटिकल कम्पनी रासन पानी सम्बन्धित गाडी रासन दोकानहरू मृतक बोक्ने गाडी एम्बुलेन्स सेनाका गाडीहरू दुध बोक्ने गाडी गाउँ बस्तीका कृषि कार्य एमजी नरेगा जस्ता आवश्यक सेवाहरू मात्र खुल्ला रहनेछ राज्यमा भएका सरकारी गैर सरकारी स्कुल कलेज अनि युनिभर्सिटीहरू भने आगामी एकतिस अगस्तसम्म बन्द नै रहनेछन् राष्ट्रहितलाई ध्यानमा राखेर रा, आर्मी आइटिबिपी एसएसबी अनि ग्रेप जस्ता सेना अर्ध सेनाका गाडीहरू भने चल्न छ सेना अर्ध सेनाको कुनै पनि गाडीहरू राज्यमा भित्रिँदा भने उहाँहरूको आवश्यक जाँच गर्नेछ आदरणीय सिक्किमे जनता बन्धन र बाध्यतामा बाँच्नु निकै गाह्रो कुरो हो भन्ने कुरा हामीलाई थाहा छ तर कोरोना वैश्विक महामारीमा सरकारको पहिलो कर्तव्य जनतालाई सुरक्षित राख्नु अनि मृत्यु हुन नदिनु हो यसैले गर्दा हामीले लकडाउनको कठोर निर्णय लिनु परेकोमा जनताले हामीलाई साथ दिनेछन् भन्ने कुरामा म विश्वास राख्दछु अहिलेसम्म राज्यमा जम्मा तिन सौ पाँचजना कोरोना पोजिटिभ भएका छन् भने ब्यानब्बेजनाले पूर्ण स्वास्थ्य लाभ गरेर घर फर्केका छन् राज्यमा वर्तमानमा उपचारमा रहेका कोभिड नाइन्टिन रोगीको सङ्ख्या दुई सौ तेह्र रहेको छ यी मध्ये दुई सौ छजना गान्तोक स्थित एसटिएनएम अस्पतालमा अनि सातजना गेजिङमा उपचाराधीन छन् सिक्किमको सङ्क्रमण दर एकदमै कम्ती छ अनि मृत्यु दर शून्य छ जनता डराउनु पर्ने स्थिति छैन अहिलेसम्म हामीले जम्मा सोह्र हजार आठ सय उनासीजनाको कोभिड जाँच गरिसकेका छौँ जसमा आरटिपिसिआर टेस्टबाट बाह्र हजार छ सौ चौध टु नेट टेस्टबाट एक हजार नौ सय ब्यानब्बे अनि ऱ्यापिड एन्टिजेन टेस्टबाट दुई हजार दुई सय त्रिहत्तरजनालाई जाँच गरिसकेका छौँ देशको तुलनामा अनि जनसङ्ख्याको तुलनामा हामीले हाम्रो राज्यमा सबैभन्दा अधिक कोभिड टेस्टिङ गराउन सफल भएका छौँ हामी जनतालाई टेस्टको निम्ति आश्वस्त गर्दछौँ यस सम्बन्धमा सिक्किमलाई आवश्यकता अनुरूप केन्द्र सहयोगको निम्ति हामी निरन्तर रूपमा केन्द्र सरकारसँग सम्पर्कमा रहेका छौँ आदरणीय सिक्किमे जनता तपाईँहरूले यस अघि पहिलो दोस्रो अनि तेस्रो चरणको लकडाउनलाई पूर्ण रूपले सफल बनाएको हो यस पटकको लकडाउनलाई पनि जनताले सफल बनाउने कुरामा म विश्वस्त छु म अपिल गर्न चाहन्छु कि कोही पनि आवश्यकता नपरी घर बाहिर नजिकिदिनुहोस् अनि पुलिस स्वास्थ्यकर्मी आशाकर्मी साथै कोभिड नाइन्टिन भोलेन्टियर्सहरूलाई सहयोग गरिदिनुहोस् हामीले यस महामारीसँग लड्न सबै प्रकारको तयारी लिएका छौँ जनता नसुर्ताउनुहोस् भन्ने अपिल गर्दछु धन्यवाद जय हिन्द जय सिक्किम